त्यो प्लेन है प्रत्यक्ष लागेको छौँ हामी। एकाएक भर्खरै उडिरहेको प्लेनको ढोका खुलेपछि यात्रुहरूको रुवावासी। फेरि विमानस्थलबाट 6.5 किलो सुन बरामद। सन्दीप लामिछानेको मुद्दाको आज सुनाइ हुने भनेको के भयो त सब जानकारी। 1 करोड फिरौती मागेको आरोपमा 3 जना पक्राउ। भारतीय नागरिकले पठाएका थिए 6.5 किलो सुन। आफैले बोकेको भरुवा बन्दुकको छर्रा लागेर 1 को मृत्यु। नक्कली शैक्षिक प्रमाणपत्र पेश गर्ने तत्कालीन अनुसन्धान अधिकृत विरुद्ध मुद्दा दर्ता। रुसी सेनामा भर्ना भएका पाल्पाका विष्णु 2 सातादेखि सम्पर्कविहीन घरमा रुवावासी। ट्र्याक्टर पल्टिँदा काका भतिजको मृत्यु। मानवाधिकारलाई आयोगलाई प्रधानमन्त्रीको जवाब। संक्रमणकालीन न्याय टुङ्गाउन निरन्तर पहल गरिरहन्छौँ। सवारी दुर्घटनामा 8 जनाको मृत्यु। 2 वर्षपछि नेप्सेमा सर्वाधिक वृद्धि 111 बिन्दुले बढेपछि आजलाई बजार बन्द। र टिकटक बन्द बारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। के नेपालमा फेरि टिकटक चल्ला त सब जानकारी आजको यो भिडियोमा। यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्छ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। यहाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, पाल्पाको निप्सी गाउँपालिका 4 मिल्याल गाङ सिङडाँडा बस्ने 48 वर्षीय डम्बर बहादुर सारूको आफैले बोकेको भरुवा बन्दुकको छर्रा लागेर मृत्यु भएको छ। भरुवा बन्दुक बोकी फापर खान बारीमा आएको दुम्सी मार्न जाने क्रममा चिक्लिएर लडी आफैले बोकेको भरुवा बन्दुक पड्किएर गई छर्रा लाग्दा शनिबार राति घाइते भएका उनको रामापुर अस्पताल पाल्पामा उपचारको क्रममा आइतबार बिहान मृत्यु भएको हो। इलाका प्रहरीकालाई रामापुरबाट खटिएको प्रहरीले निम्सी गाउँपालिका 4 सापाङ्गी दौरा स्थित खरबारीको अम्रिसो घारीमा एकजनाले भरुवा बन्दुक एक थान र झोला फेला पारी बरामद गरेको छ। उता उदयपुरको बेलाका नगरपालिका 4 आनन्द टोल बस्ने 47 वर्षीय दुर्गा विकलाई भरुवा बन्दुक र नालसहित शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाका आधारमा प्रहरी चौकी लाल बजारबाट खटिएको प्रहरीले उनको घर तलासी गर्ने क्रममा उक्त बन्दुकसहित उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6.5 किलो सुनसहित इब्जिटका शरीफ मोहम्मद लासिन पक्राउ परेका छन्। दुबईबाट काठमाडौँ ओर्लिएका उनी शनिबार राति 1 बजेतिर पक्राउ परेका हुन्। भन्सार सरिया पार गरिसकेको अवस्थामा उनलाई पक्राउ गरिएको विमानस्थल सुरक्षा कार्यालयका डिआइजी अर्जुन चन्द ठकुरीले जानकारी दिए। लासिनले आफूलाई दुबईबाट भारतीय नागरिकले सो सुन पठाएको बयान दिएका छन्। प्रारम्भिक सोधपुछको क्रममा उनले सो कुरा बताएका हुन्। तर काठमाडौँमा रिसिभ गर्ने व्यक्तिबारे चाहिँ लामसिलले खुलाएका छैनन्। उनीबारे त्रिभुवन विमानस्थल भन्सार कार्यालयले अनुसन्धान गरिरहेको छ। फ्लाइ दुबईको उडान FZ573 नम्बरको उडान मार्फत उनी काठमाडौँ ओर्लिएका हुन्। त्यही बिहानबाट आएका गोर्खाका चन्द्रबहादुर घले बिहिबार राति 14 किलो सुनसहित पक्राउ परेका थिए। शरीफ मोहम्मद लासिमसँगै आएका अरू 2 जना सुडानी नागरिकलाई पनि प्रहरीले पक्राउ गरेको छ। सुडानीलाई शङ्काको आधारमा पक्राउ गरिएको डिआइजी चन्दनले बताए। सुडानी नागरिकले सुनमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्।
त्यस्तै दर्शकबिन नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकृत माधव बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप पत्र दायर गरेको छ। आयोगले आइतबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। राज्यका सुरक्षा निकायहरूमा कार्यरत कर्मचारीहरूले सेवा प्रवेश र बढुवाका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेकाले ती निकायहरूमा कार्यरत कर्मचारीहरूले शैक्षिक प्रमाणपत्र छानबिन गरी कारवाही हुन भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा बस्नेतले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्रयागराज भारतबाट जारी भएको हाई स्कुल तहको नक्कली झुट्टा प्रमाणपत्र पेश गरेको सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। बस्नेतले राष्ट्रिय अनुसन्धान विभागमा सहायक निरीक्षक पदमा नियुक्ति लिई बढुवा समेत भई अनुसन्धान अधिकृत पदको ओहदा लाभ र सुविधा प्राप्त गरेको देखिएकाले उनको उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 दफा 16(1) कसुर भएको थपलियाको भनाइ छ। बस्नेतलाई सोही ऐनको दफा 16(1) कैद र जरिमाना हुन माग दाबी लिई विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको छ। त्यस्तै दर्शकबिन काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खुलेको छ। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा आपतकालीन झ्यालको सिसा नदेखिएको त्रिभुवन विमानस्थल नागरिक उडान कार्यालयका प्रवक्ता सुहास झाले जानकारी दिए। विमान सहज तरिकाले ल्यान्ड भएको झाले बताए। सकलाइस 9NL हो भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारे जानकारी पाएका थिए। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन आफूले निरन्तर पहल गरिरहेको बताएका छन्। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिला भइरहेको प्रति चिन्ता व्यक्त गर्दै उनले आम राष्ट्रिय सहमति बनाउनका लागि प्रधानमन्त्रीको हैसियतले आफूले पहल गरिरहेको जिकिर गरेका छन्। आइतबार 75 अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले भने, संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलाइ भइरहेको छ, यसलाई आम राष्ट्रिय सहमति बनाउन प्रधानमन्त्रीको हैसियतमा मैले लगातार पहल गरिरहेको जानकारी गराउन चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसलाई सरकारले एजेन्डा बनाउने कुरामा केही न केही कमी गरेको आलोचना गम्भीर रूपमा उठायो। आयोगको ऐन बनाउने कुरा तीव्रता दिने कुरा उठायौँ। आयोगको सिफारिसलाई 100% कार्यान्वयन गर्न विश्वास दिलाउन चाहन्छु, प्रधानमन्त्रीले भने। त्यस्तै दर्शकबिन क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा कानुन व्यवसायीको तर्फबाट स्थगित गरिएको छ। चितवनमा नेपाल बार एसोसिएसनको गोष्ठीका कारण अधिवक्ता उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको हो। आइतबार लामिछाने विरुद्धको मुद्दा न्यायाधीश पदम राज पाण्डेको इजलासमा पेशी तोकिएको थियो। लामिछानेका कानुन व्यवसायी अधिवक्ता सरोज कृष्ण घिमिरेका अनुसार अन्तिम सुनाईका लागि पेशी तोकिएकोमा शम्भु थापा लगायतका कानुन व्यवसायीहरू उपस्थित हुन नसक्ने भएपछि मुद्दा स्थगित गरिएको हो। यसअघि गत कार्तिक 23 काठमाडौँ जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासले दुवै पक्षसँग बहस नोट माग गरेको थियो। दुवै पक्षमा बहस नोट पेश भएपछि आइतबार सुनाईका लागि पेशी तोकिएको थियो। आइतबार दुवै पक्षले बहस नोटमा जिकिर लिएका विषयलाई थप स्पष्ट पार्न अन्तिम सुनाई गर्नुपर्ने थियो। त्यसपछि न्यायाधीशले आफ्नो फैसला सुनाउने वा निर्णय सुनाउन अर्को पेशी तोक्न सम्भावना रह्यो। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्ती करडी मुद्दामा हाल उमेर विवाद